안녕하세요, नमस्कार। यहाँ सम्पूर्णलाई हाम्रो केएमसी कोरियन भाषा केन्द्रको अफिसियल युट्युब च्यानलमा स्वागत छ। आज पनि यहाँहरुमा उपस्थित भइसकेको छु। हामीले गत भिडियोमा अस्तिको भिडियोमा कति 100 सम्म चाहिँ लेखिएको थियो। अब त्यो भन्दा बढी चाहिँ कसरी लेख्ने त हैन, त्यो कुरा आज सिकिन्छ है त। अंकमा त्यो 100 भन्दा माथि चाहिँ हामीले कसरी लेख्ने त अनि त्यो तरिका चाहिँ सिकिन्छ है त। ल सुरु गरौँ आजको क्लास। हामीले तीनटा इन्डिकेटर यो चाहिँ राम्ररी हेर्नुपर्छ। जस्तै फेक भनेको 100 अनि छन भनेको 1000 र मान भनेको 10,000। यो तीनटा इन्डिकेटर हामीले अस्ति लेख्दाखेरि पनि यो तीनटा चाहिँ अलिकति इम्पोर्टेन्ट छ है भनेर हामीले लेखिएको थियो र हेर्नु भएको पनि छ होला। अब हामीले 100 भन्दा माथि लेख्नु पर्दा कसरी लेख्ने त हैन। अब जस्तै एउटा नोट लेखौं। सय भन्दा माथि सुरुमा इल कहिल्यै बोलिदैन। ल 100 भन्दा माथि चाहिँ सुरुमा इल कहिले पनि बोलिदैन है। अब यो इल कसरी बोलिदैन, किन बोलिदैन भने जस्तै हामीले यसलाई नेपालीमा 1 अनि 100 नेपालीमा लेख्दाखेरि 100 लेखिन्छ, तर कोरियनमा अब यसैलाई चाहिँ 1 नलेखेर डाइरेक्ट के मात्र लेख्ने हो त, फेक मात्र लेख्ने अथवा 100 मात्र लेख्ने हैन। इल बेक हैन, सुरुमा इल लेखेर पछाडी बेक लेख्न पाइदैन हैन। सुरुमा है, सुरुमा आउँदाखेरि इल बेक इल अनि बेक लेख्न पाइदैन। अब यसरी नै 102। ल 102 लेख्नको लागि के गर्ने त हैन, हामीले साधारण सूत्र एप्लाई गर्ने हो हैन। 100 मा 2 थपे कति हुन्छ त 102। त्यसो भए हामीले 100 लाई फेक अनि 2 लाई ई हैन, फेगी उच्चारण फेगी है। यसरी हामीले 102 लाई लेख्न सकिन्छ। अब यसरी नै 110 लाई पनि लेखेरौं। 103 लेख्नुहुन्छ भने फेक साम, 104 लेख्नुहुन्छ भने फेक सा अनि 105 फेक गो, फेक युक, फेक छिल, फेक फाल, फेक कु हैन। त्यसरी अब 10 लाई के भन्ने त, यो 110। त्यसो भए 100 प्लस 10 हामीले यिनीहरुमा मात्रै प्राय जोड्न पाइन्छ क्या। यसरी यसको पछाडी जोड्ने भन्ने हुन्छ हैन। अब 100 प्लस 10 110 हैन। अब 100 लाई के भन्ने त फेक अनि 10 लाई सिप, फेक सिप भनेको 110 हैन। अब यसरी नै 200 बनाउनु पर्यो भने कसरी बनाउने त, हामीले 200 लाई दुईटा 100 हैन। हामीले सामान्य गरी चान्चुन पैसालाई सम्झिने, त्यसो गर्दा पनि हुन्छ। 100 को नोट दुईटा हैन। हामीसँग नोट के को हुन्छन् त, एउटा 1000 को हुन्छ, के रे 100 को हुन्छ, अर्को 1000 को, एउटा 10,000 को। यो तीनटा इन्डिकेटरहरु हामीले सम्झिने। अहिले हामी 100 को आसपासमा छौं। अब 100 चाहिँ कतिवटा रहेछ, दुईटा रहेछ। 2 × 100 अथवा दुईटा 100 को नोटले चाहिँ 200 बन्छ हैन। त्यसो भए कोरियनमा 2 लाई के लेख्छ त भन्नुस् त, ई
अनि 100 लाई के लाग्छ बेग ई बेग भनेको 200 अब यसरी नै 3 × 100 गर्दाखेरि कति हुन्छ 300 हुन्छ अब सामबेग भनेको 300 अनि 4 × 100 अनि 400 हुन्छ अब साबेग अनि 5 × 100 500 अब ओबेग यसलाई के भन्ने त ओबेग 500 यसरी चाहिँ हामीले 500 सम्म लेख्न सकियो अब यिनीहरुलाई पनि चान्जुन पारेर लेख्दाखेरि जस्तै 540 लेखौ न त है अब 540 कसरी बनेको हुन्छ त सुरुमा 500 प्लस 40 500 को नोट प्लस 40 रुपैयाँ जोड्दाखेरि 540 बन्दो रहेछ त्यसो भए 500 लेख्नको लागि हामीले नेपालीमा कसरी बोलिन्छ त जस्तै 5 अनि 100 अनि 40 त्यसरी बोलिन्छ नि त हैन नेपालीमा जसरी बोलिन्छ त्यसरी नै कोरियनमा पनि कन्भर्ट गरेर लेख्ने है त अब 5 लाई ओ अनि 100 लाई बेग अनि 40 लाई हामीले 40 बनाउनको लागि 4 × 10 ले कति हुन्छ 40 4 लाई सा अनि 10 लाई सिप ओ बेग सा सिप हैन ओ बेग सा सिप 540 अब यसरी नै 890 लेखिरौ न त 890 लाई कसरी लेख्ने त 8 अनि 100 बोल्ने 8 लाई के भन्छ त 8 लाई फल अनि 100 बोल्ने 100 लाई के भन्छ बेग अनि 90 बोल्ने 90 लाई खु अनि सिप फल बेग खु सिप 890 यसरी बोलिन्छ अब यसरी नै 890 लास्टमा लेखौ न त 999 ले कसरी लेख्ने त है यसरी नै हामीले 900 पहिला 900 बोल्ने है 900 अनि 99 9 भनेको खु 100 भनेको फेक अनि 99 भनेको खुसिप खु हैन खुसिप खु यसरी चाहिँ 999 लाई बोल्न सकिन्छ है अब हामी यो 100 को अराउन्ड हामीले लगभग सकाइयो अब हामीले 1000 लाई के भन्ने त छन् हैन अब 1000 लाई छन् अब 1200 बनाउनु पर्यो भने के भन्ने अब 1200 भन्न मिलेन है हामीले त 1200 भनिन्थ्यो अब यसको संरचना कस्तो हुन्छ त 1000 अनि 200 अथवा अब अर्को इन्डिकेटर 1000 मा पुगिसकेपछि यो 1000 को इन्डिकेटर लिने अब 1000 प्लस 200 हैन यसरी जोड्न मिल्छ है 1000 प्लस 200 ले कति हुँदो रहेछ 1200 हुँदो रहेछ त्यसै 1000 लाई के भन्दो रहेछ त छन् र 200 लाई हजार लाई छन् 200 लाई ई भनेको 2 अनि बेग भनेको 100 200 छन् ई बेग अथवा छन् ई बेग हैन यसरी 1200 ले लेख्न सकिन्छ अर्को 1350 अब 1350 लाई हामीले कसरी लेख्न सकिन्छ अब यसको पहिला संरचना बनाऊ न त एउटा 1000 छ एउटा अब 300 छन् अनि त्यहाँबाट 50 छ
1000 300 अनि 50 सुरुमा हामीले 1000 छुटाउन सकियो प्लस हामीले 300 छुटाउन सकियो प्लस 50 हैन यो चाहिँ हामीले पैसा सम्झिने नि एउटा 1000 को नोट छ अनि 300 अनि त्यहाँबाट 50 यसरी नै लेख्ने है लेख्दाखेरि 1000 लाई छन् पछाडी अब 300 जोड्नु पर्यो 300 लेख्नको लागि साम भनेको 3 बेक भनेको 100 300 अनि 50 लेख्नको लागि ओ अनि सिप छन् साम बेक ओ सिप 1350 यसैले हामीले 1350 लाई लेख्न सक्छौं है त हामीले 1000 सम्मको सकियो अब 2000 लाई कसरी लेख्ने त 2000 लाई अब यो पनि म्याथमेटिकल हिसाबमा जाने 2 अनि 1000 हैन हामी जसरी बोलिन्छ त्यसरी 2 लाई ई अनि 1000 लाई छन् ई छन् अब 2500 लेख्नु पर्यो भने के गर्ने त 2500 अब यसमा कति कति छन् 2000 अनि 500 हैन 2 लाई के भन्छ ई अनि 1000 लाई छन् अब 500 लेख्नु पर्यो 2000 त सकियो हैन अब हामीले 2000 को काम सकायो प्लस अब 500 को काम छ 5 लाई ओ अनि 100 लाई बेक ओ बेक ई छन् ओ बेक हैन 2500 अनि अर्को ल 5000 लेखौं न त 5 अनि 1000 कसरी बोलिन्छ त 5 अनि 1000 ल अब त्यसो भए कोरियनमा 5 लाई के भन्छ त ओ अनि 1000 लाई के भन्छ त छन् ओ छन् भनेको 5000 रहेछ हैन यसरी हामीले अलिकति सजिलै तरिकाले हेर्न सकिन्छ अब 9979 लाई पनि लेखौं न त 9000 खु भनेको 9 अनि छन् भनेको 1000 अब फेरि 900 बेक भनेको 100 अनि अर्को खु अनि सिपले 90 अनि फेरि 9 जोड्नको लागि पछाडी खु लेख्नु पर्यो खु छन् खु बेक खु सिपको हैन 9979 यसरी लेख्न सकिन्छ है अब फेरि 10000 हामी 10000 मा पुग्यो है 10000 लाई हामीले के भन्नु पर्दो रहेछ मान 10000 लाई हामी मान भनिन्छ है अब 10000 भन्दा माथि चाहिँ एउटा सूत्र छ एकछिनमा हेरौँ होला अब हामीले 12500 लेख्नको लागि 12 वटा 1000 अनि 500 लेख्ने होइन है कहिले पनि अब हामी 10000 मा पुग्यौं नि त 10000 भन्दा माथि पुग्यौं नि त त्यो भएकारणले यो मानलाई इन्डिकेटर मानेर हैन अब मान चाहिँ अनिवार्य हामीले जोड्नै पर्छ है अब यो 1 10 100 1000 1000 को लाइनसम्म हामीले अनिवार्य छन् जोडियो हैन यी छन् जोडियो अब हामीले अस्ति 100 सम्मको लाइनमा अनिवार्य फेक जोडियो अब सुरुको अंकहरुमा लगभग अब के जोड्नु पर्यो त मान जोड्नु पर्यो 10000 भन्दा माथिमा अब हेरौं हामीले 10000 भन्दा माथिलाई के गर्ने भन्दाखेरि चारवटा अंक गर्ने हैन चारवटा अंक पछाडी एउटा कमा लाउने त्यो कमामा जहिले पनि मान बोल्ने है अब 1 2 3 4 अब 2 र 1 बीचमा एउटा कमा पर्यो हैन किनभने यो चारवटा अंक भयो चारवटा अंक पछाडी के गर्ने त एउटा कमा लाउने कमामा जहिले पनि मान बोल्ने के बोल्ने मान बोल्ने है अब त्यसो भए यो कमा भन्दा यता कति छ त 1 छ हैन कति छ त 1 छ अनि कमामा के बोल्ने मान बोल्ने कमामा जहिले पनि मान बोल्ने अब त्यसो भए यो कमा भन्दा यता
इल छ, 1 छ, अनि कमामा मान बोल्नु पर्ने छ। तर हामीले माथि 100 भन्दा माथि सुरुमा इल कहिले पनि बोलिदैन भनेको छ। त्यो भएको कारणले सुरुमा इल लाग्दैन। त्यो भएको कारण पछाडि मान मात्रै राखिन्छ हैन। अब मान हैन, इलमान र मान भन्नु उस्तै हो है। अब इलमान भनेको 1 × 10,000 हो, अनि मान एक्लै भनेको पनि 10,000 नै हो। अब 1 × 10,000 गर्दा पनि 10,000 हुन्छ, मान मात्रै बोल्दा पनि 10,000 हुन्छ। भनेपछि यिनीहरूको भ्यालु चाहिँ एउटै हो हैन। यिनीहरूको भ्यालु चाहिँ एउटै छ हैन। त्यही हो, बोलाइमा अलिकति फरक मात्रै, एक अगाडि बोल्छ, त्यसरी बोल्नु चाहिँ हुँदैन, किनभने यिनीहरूको भ्यालु एउटै हो, बोलिराख्नु आवश्यक छैन भनेर भन्न खोजेको हामीले बुझ्नु पर्यो है त। त्यसो भए अब अगाडिको एकलाई इल नबोलेर डाइरेक्ट यो कमाको मान बोल्ने हैन, मान बोल्ने। अब यो कमासम्मको काम अथवा मान लेख्ने काम सकिसकेपछि त्योभन्दा पछाडि के छ त हैन, त्यो हामीले बोल्ने। कति छ त 2500। ल 2000 लाई के भन्ने, यी छन्, अनि 500 लाई ओ बेग, यी छन् ओ बेग, मान यी छन् ओ बेग हैन। 12,500 लाई यसरी हेर्न सकियो। हामीले जहिले पनि ख्याल गर्नुपर्छ, 4वटा अङ्क पछाडि कमा लाउने है, 4वटा अङ्क पछाडि कमा लाउने। यहाँ अर्को पनि लेखौँ, 10,000 भन्दा माथि 4वटा अङ्क पछाडि अनिवार्य मान बोल्नु पर्छ भन्छ हैन। ल 4वटा अङ्क पछाडि चाहिँ अनिवार्य मान बोल्नु पर्छ भन्छ, अथवा त्यसमा चाहिँ कमा लाउने, कमा लाइसकेपछि हामीले मान बोल्नु पर्छ भन्न खोजेको है। ल अब त्यसो भए हामी 15,000 लाई कसरी बोल्ने त हैन। यो 15,000 लाई कसरी बोल्ने एकचोटि हेरौँ। हामीले 4वटा हैन, 4वटा अङ्क गर्ने, 1 2 3 4। अब यसमा कमा लाग्यो, 4वटा अङ्क पछाडि एउटा कमा लाउने। कमा भन्दा यता कति छ त 1 छ, सुरुमा 1 बोल्न मिल्दैन, त्यो भएको कारणले कमामा के बोल्ने, मान। अब बाँकी कति छ त 5 अनि 1000, 5,000 हो नि हैन। त्यो भएको कारणले 5 लाई ओ, 1000 लाई छन् ओ, छन् 5,000। अब 20,000 लाई कसरी हेर्ने त, 1 2 3 4, 4वटा अङ्क पछाडि कमा। कमा भन्दा यता कति छ त 2 छ, अघि 1 हुँदा पो बोलिएन त, अब 2 हुँदा चाहिँ हामीले अनिवार्य बोल्नु पर्छ है त। अब 2 लाई ई अनि पछाडि कमामा मान। अब यता 0 0 0 0 छ। ल त्यसो भए 0 बोल्नु पर्यो त, नेपालीमा 2 अनि 0 0 त्यसरी बोलिन्छ त, बोलिदैन, डाइरेक्ट 20,000 लिन्छ हैन। त्यो भएको कारणले ई मान 20,000 रहेछ। अब 24,500 यसलाई बोलाउँ, 24,500 लाई 1 2 3 4 हैन। सुरुमा 4वटा अङ्क गर्ने अनि त्यस पछाडि कमा राख्ने। अब कमा पछाडि कति छ त 2 छ, 2 लाई बोलिहाल्ने, ई अनि कमामा मान, कमामा मान। अनि त्यो भन्दा यता कति छ त 4,500।
4500 4लाई के भन्ने सा, 1000लाई छन् अनि 5लाई ओ अनि 100लाई बेग। यसरी यी मान सा छन् ओ बेग। यसरी चाहिँ हामीले हेर्न सकिन्छ 24500। अब यसरी नै 1,25,400। अब लाखको हिसाबमा अलिकति अगाडि बढिन्छ। 1 2 3 4 चारवटा अङ्क त गर्नै पर्यो। अब यहाँ कमा आउँछ हैन। अब कमा भन्दा यता कति छ त 1 र 2 12 छ हैन। कमा भन्दा यता 12 छ। अब 12लाई बोल्न पाइयो। सुरुमा यहाँ अङ्कमा त 1 देखिन्छ तर यहाँ इल त लेख्नु परेन नि त हैन। के लेख्नु पर्यो त 12लाई सिप भनेको 10 अनि ई भनेको 2। सिबीले 12 हुन्छ अनि कमामा के बोल्दिने मान हैन। सिबी मान। अब बाँकी रह्यो कति त यता। अब कमा भन्दा यता बाँकी रहेको 5400। अब 5000लाई के भन्ने ओ छन् 5000 अनि सा भनेको 4 बेग भनेको 100 400। सिबी मान ओ छन् सा बेग। यसरी चाहिँ हामीले 1,25,400 लाई पनि बोल्न सकिन्छ है। अब यसरी नै लाखको हिसाब गर्न सक्नुहुन्छ। अब फेरि 5 लाख 9 लाख कति 6 लाखसम्म हेरौँ। 6,78,305। ल लामै गरौँ न त। 1 2 3 4। अब चारवटा अङ्क पछाडि कमा 7 र 8 को बीचमा लाग्यो। अब यसमा मान बोल्नु पर्यो। त्यसो भए पहिला यो कमा भन्दा यतापट्टिको कति छ त 67 अथवा 67 बाँकी छ। 67 लाई पहिला लेख्ने। युगसेप छिल। यसलाई के भन्दो रहेछ युगसेप छिल 67 भयो। अब कमा छ। कमामा हामीले मान बोल्दिने है। कमामा मान अनि योभन्दा यता कति बाँकी छ त 8305। 8000लाई के भन्ने फाल भनेको 8 अनि छन् भनेको 1000 अनि साम भनेको 3 बेग भनेको 100 300 अनि ओ भनेको 5 305। युगसिप छिलमान फाल्छन् सामबेक ओ हैन। कति भयो त 67,008 एकरी 6,78,305 नेपालीमा चाहिँ है। यसरी चाहिँ हामीले लाखको हिसाब पनि गर्न सकियो। अब अर्को अलिकति अगाडि बढौँ। पन्ध्र लाख 75,700। ल अब 10 लाखमा हामी प्रवेश गर्यौं है त। 10 लाखमा कसरी त्यही हो सूत्र। चारवटा अङ्क 1 2 3 4 चारवटा अङ्क पछाडि के त कमा। अब कमामा हामीले के बोल्दिने मान बोल्दिने। त्यसो भए कमा लागेको बाँकी हैन। यताको बाँकी अंश कति छ त 157 छ। हामीले 157 बोल्दिनु पर्यो है। अब 100 1 नबोलेर डाइरेक्ट के बोल्ने 100 लाई फेक अनि 57 बोल्दाखेरि ओ सिप छिल बोल्यो भने कति हुन्छ 57। अब कमा आयो। कमामा हामीले मान बोल्ने हैन। कमामा मान बोलिन्छ अनि 5700 बाँकी कति रह्यो त 5700। 5 लाई ओ अनि छन् ओ छन् अनि 700 लाई
7लाई छिल अनि 100लाई बेग ओ छन् छिल बेग हैन 5700 यसरी हामीले हेर्न सकिन्छ। अब अझै 25,80,000 अलिकति यो शून्यवाला हेरौँ न त। 25,80,000लाई कसरी बोल्ने त? 1 2 3 4 अब यहाँनेरि कमा लाग्छ। कमादेखि यता कति बाँकी छ त? 258। अब हामीले 258लाई के बोल्ने? ई बेग 200 अनि ओसिफल 258। अब यो भन्दा यता कमा छ, कमामा के बोल्नु पर्यो? मान। अब यो भन्दा यता 0 छ, अब यतिकै छोड्दिने हैन। ई बेग ओसिफल मान यसरी लेख्न सकिन्छ। अब हामीले अस्ति लेखेको जति पनि थियो हैन, सिममान फेङमान तिनीहरू कसरी बन्यो त? एकचोटि त्यो पनि लेखिहेरौँ। जस्तै 1000लाई मान बन्छ, ठिक छ। अब लाखलाई हैन, यो सूत्र अनुसार जाँदाखेरि अब लाखलाई किन अब कतिवटा गर्नु पर्यो? 1 2 3 4। अब यहाँनेरि कमा लाग्छ। अब कमा भन्दा यता 10 बाँकी छ। अब 10लाई के भन्ने? सिप भन्ने अनि कमामा के भन्ने? मान बोल्ने। सिममान। अब अर्को 1 लाख भयो। 10 लाखलाई 1 2 3 4। अब यो 10 लाखलाई यहाँनेरि कमा लाग्छ है। अब यहाँ यता कति बाँकी रह्यो त? 100 बाँकी रह्यो। अब 100लाई के भन्ने? फेक अनि मान फेङमान यसरी। अब फेरि अब यो करोडलाई 2 3 4 करोड भएन छ अलिकति। यो करोडलाई कसरी गर्ने त? 1 2 3 4। अब 4वटा पछाडि कमा लाग्यो, कमा। अब कमा भन्दा यता 1000 बाँकी रहेको छ। अब 1000लाई के भन्ने त? छन् अनि कमामा के बोल्ने? मान हैन, छन् मान। यसरी चाहिँ हामीले अङ्क बनाउन सकिन्छ हैन। अब अझै कन्फ्युज भयो भने हैन, यो भन्दा अझै माथिल्लो लेभलको अथवा यो भन्दा अलिकति अझै धेरै व्याख्या गरिएको भिडियो हामीले लिएर आउनेछौँ हैन। लगभग यतिले सकेसम्म पुग्नुपर्ने यहाँहरूलाई पुग्छ नै होला सायदै हैन। आजको भिडियो यति नै गरौँ है त।